सगरमाथातिर घुम्न जानुभयो कि भएन? हामी यस्तो सुन्दर देशको सुन्दर मान्छेहरू र तपाईँहरूलाई एउटा अनुरोध छ मेरो, सकेसम्म पकेट मनि बचाएर आकाशमा मागेर होइन, काम गरेर कमाएर है पैसा जम्मा गरेर देश दर्शनमा जानु होला। हामीले हाम्रो देश घुम्यो भने, हाम्रो देशमा गएर मान्छेहरू भेट्यो भने, प्रकृतिलाई बुझ्यौँ भने बल्ल हामीले हाम्रो देश विकास गर्न सक्छौँ कि जस्तो लाग्छ। आर्काले त भन्दिने मात्रै हुन्, उनका मात्र कुरा गर्छन्, हाम्रो कुरा कहिले नि गर्दैन है। त्यो भएर सबैलाई अनुरोध, पढ्नुहोस्, लेख्नुहोस्, जान्ने गुन्ने हुनुहोस्, त्यसपछि देश घुम्नु होला। अब म मेरो साथीहरूको परिचय गराउँछु। सबैभन्दा पहिला ड्रम्समा हुनुहुन्छ मेरो साथी, मैले 20 वर्षदेखि छेउछाउमा बसेर हामीले धेरै गीतहरू सृजना गऱ्यौँ। कुनै बेला म चाहिँ माथि हुन्छु नि, यो स्वयम्भू माथि चाहिँ मन्दिरमा लप्ट्या भोज खाएर अनि त्यहाँबाट झल्लु भएर यो वनमा पनि धेरै घुम्यौँ हामी। मेरो साथी, सँगैको साथी मसँग निरन्तर 20 वर्षदेखि हुनुहुन्छ, ध्रुव यता फेरि गिटारमा बेसमा हुनुहुन्छ, बेसमा सुबिन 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 सक्य। अनि त्यसपछि यतापट्टि किबोर्डमा हुनुहुन्छ मेरो भाइ सुरज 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 थापा। अनि त्यसपछि गिटारमा हुनुहुन्छ मेरो भाइ नीरज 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 गुरु। अनि अर्को आजको माधुरी हुनुहुन्छ शान्ति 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 रायमाझी र म अमृत गुरु दर्शन गुरु। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको अवसरले गर्दा धेरै वर्षदेखि हामी हौसलाले र आशीर्वादले गर्दाखेरि हामीले गीत गाउँदै आइरहेको छौँ। यसरी गीत सुनाउन पाउँदा धेरै धेरै खुसी लागेको छ। र आजको यस कार्यक्रम आयोजना गर्यो भने आयोजक टोलीहरूलाई, साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, हामी विभिन्न जात जातिको, विभिन्न भाषाभाषीको र विभिन्न समुदायको र विभिन्न ठाउँबाट आएका मान्छेहरू यो मञ्चमा बसेर तपाईँहरूलाई गीत सङ्गीत सुनाइराखेका छौँ। र हाम्रो नेपाल देश भनेको नि विभिन्न जात जाति, विभिन्न भाषाभाषीहरूको देश हो। हामी युगौँदेखि मिलेर बसेका छौँ र यो फेरि पनि बस्नेछौँ। कसैले छुट्याएर हामीलाई छुटाउन नसकोस्। अब अर्को गीत सुनौ,